सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा शर्मिला हेडलाइन्स नुवाकोटको दुपचेश्वर गाउँपालिका एक घ्याङ डाँडामा मिनी ट्रक दुर्घटना हुँदा सोह्र जनाको मृत्यु उद्धार कार्य जारी कञ्चनपुर घटनामा निर्दोषलाई दोषी करार दिन खोजेको भन्दै चौतर्फी विरोध भइरहँदा मानव अधिकारको सवालमा शून्य सहनशीलता अप्नाएको नेपाल प्रहरीको दावी संविधानले निर्दिष्ट गरेका अधिकार रक्षाका लागि गम्भीर रहेको भनाई फोहोर फ्या सुरु नहुँदै बन्सरे डाँड़ा नजिकका स्थानीयद्वारा अधिकार रक्षाको माग मा... काठमाडौँ महानगर भन्छ मानव स्वास्थ्य पहिलो प्राथमिकतामा ब्रेक्जिट थप छलफलका लागि बेलायती प्रधानमन्त्री मेले गरेको अपील युरोपियन युनियनद्वारा अस्वीकार र इपिएल क्रिकेटमा चितुवनले पहिलो जित दर्ता गरेको दिन पोखरा भने लीग चरणबाटै बाहिरियो शैली स्मारक ए डिभिजन लिग फुटबलमा मनाङको अपराजित यात्रा कायमै हेडलाइन्स सेक्युरिटी एन्ड क्राइम डायरी अब विस्तारमा नुवाकोटको दुपेश्वर गाउँपालिका एक घ्याङ डाँडामा मिनी ट्रक दुर्घटना हुँदा सोह्र जनाको मृत्यु भएको छ आज साँझ भएको दुर्घटनामा सोह्र जनाको मृत्यु भएको घटनास्थलबाट प्रहरी सहायक निरीक्षक ज्ञानलाल यादवले जानकारी दिनुभयो मृतकको शनाखत हुन सकेको छैन उद्धारका लागि जिल्लाबाट प्रहरी टोली आइरहेको इलाका प्रहरी कार्यालय समुन्द्र टारका इन्चार्ज समेत रहेका यादवले बताउनुभयो उनाचालिस तेह्र नम्बरको ट्रक सडकबाट करिब एक तल नदीमा खसेको छ गाडी किम्ताङबाट सिसीपुर जाँदै गर्दा दुर्घटनामा परेको प्रहरीले जनाएको छ नक्कली श्रेष्ठता खडा गरी किर्ते नागरिकता बनाउने एक गिरोहलाई प्रहरीले धनुषाबाट पक्राउ गरेको छ प्रहरीले गिरोहमा संलग्न रहेको भन्दै जिल्ला प्रशासन कार्यालयका सहयोगी महावीर मण्डललाई पनि नियन्त्रणमा लिएको छ जिल्ला प्रशासन कार्यालय धनुषाको नाममा नागरिकता लगायत नक्कली सरकारी प्रमाणपत्र बनाउने गिरोहलाई धनुषा प्रहरीले आज पक्राउ गरी सार्वजनिक गरेको हो उनीहरूले विदेशी नागरिकबाट मोटो रकम लिएर सरकारी छाप र कागजात किर्ते गरी नागरिकता विवाह दर्ता मृत्यु दर्ता बसाई सराई लगायतका सरकारी प्रमाणपत्र बनाउने गरेको प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेलले जानकारी दिनुभयो पक्राउ पर्नेमा जनकपुर उपमहानगरपालिका बीसका एकतिस वर्षीय रोशन कुमार चौधरी औरही गाउँपालिका पाँचका उनपचास वर्षीय गंगा शाह र रौतहट दुर्गा भगवतीपुर चारका हेमन्त कुमार पाण्डे छन् प्रहरी नायब उपरीक्षक दिपेन्द्र शाहीका अनुसार चौधरीले आफ्नै घरबाट सो काम गर्दै आएका थिए उनको घरबाट कृति नागरिकता बनाउन प्रयोग गरिने जिल्ला प्रशासन कार्यालयको छाप होलोग्राम सादा नागरिकता प्रमाणपत्र नागरिकता वितरण गर्न गाउँ गाउँ गएका टोलीको प्रमुखको छाप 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 नागरिकताको नगरपालिकाको वडा अध्यक्षको छाप विवाह दर्ता मृत्यु दर्ता बसाइसराईको प्रमाणपत्रको ठेली नागरिकता अनुसूची फारमको ठेली र नागरिकता अभिलेख श्रेष्ठ नगद एक लाख त्रिपन्न हजार र एक थान मोबाइल फेला परेको प्रहरी नायब उपरीक्षक शाहीले जानकारी दिनुभयो चारैजनालाई सरकारी कागज र कृत्य चारैजनालाई सरकारी कागज र छाप किर्ते नागरिकता मुद्दा साङ्गठनिक अपरा अपराध तथा मनी लन्ड्रिङको मुद्दा चलाइएको प्रमुख जिल्ला अधिकारी कर्णेलले बताउनुभयो सेक्युरिटी एन्ड क्राइम डायरीमा अब ब्रेकको पालो ब्रेकपछि अब बाँकी प्रसङ्ग सेवाग्राहीसँग घुस लिएको आरोपमा पक्राउ परेका उपन्यायाधिवक्ता कोसरी निरोला विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दर्ता गरे दायर गरेको छ ठगी मुद्दा मिलाइदिने प्रायोजनका लागि अस्सी हजार रुपियाँ घुस लिइसकेको अवस्थामा आयोगको केन्द्रीय कार्यालयबाट खटिएको टोलीले जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीका उपन्याधिवक्ता निरुलालाई केही समय अघि कार्यकक्षबाटै पक्राउ गरेको थियो उनी विरुद्ध सोही बराबरको बिगो माग दावी गर्दै आज विशेष अदालतमा आरोप पत्र दायर भएको आयोगका प्रवक्ता रामेश्वर दंगालले जानकारी दिनुभयो यसैबीच काठमाडौँको त्रिपुरेश्वर स्थित कम्पनी रजिस्ट्रारको कार्यालयमा करार सेवामा कार्यरत कम्प्युटर अपरेटर पूर्णचन्द्र आत्रेयलाई अख्तियारले घुस रकम सहित पक्राउ गरेको छ सेयर लगत अभिलेख तथा कम्पनी अद्यावधि गर्ने प्रायोजनका लागि सेवाग्राहीसँग सात हजार रुपियाँ घुस लिइसकेको अवस्थामा आयोगको टोलीले आत्रेयलाई पक्राउ गरेको हो उनी विरुद्ध थप अनुसन्धान भइरहेको आयोगका प्रवक्ता दङ्गालले जानकारी दिनुभयो हतियार तथा लागू औषधसहित प्रहरीले धादिङ र काठमाडौँबाट छजनालाई नियन्त्रणमा लिएको छ धादिङको बेनीघाट रोराङ गाउँपालिका दुई ओबाङ गाउँबाट हात हतियार र लागू औषधसहित चारजनालाई आज बिहान प्रहरीले पक्राउ गरेको हो पक्राउ पर्नेमा स्थानीय चालिस वर्षीय गुन्जबहादुर घलान ठुलो कान्छा तामाङ तीस वर्षीय सानो कान्छा तामाङ र वीरबहादुर तामाङ छन् प्रहरीले गुन्जबहादुर र ठुलो कान्छाको घरबाट दुई थान भरुवा तथा एक थान बाह्र बोरको बन्दुक र सानो कान्छाको घरबाट एक थान भरुवा बन्दुक र दस बोरा गाँझा बरामद गरेको छ यस्तै वीरबहादुर घरबाट एक थान भरुवा बन्दुक र बाह्र बोरा गाँझा बरामद गरेको छ यसैबीच काठमाडौँ प्रहरीले लागु औषध सहित दुईजनालाई पक्राउ गरेको जनाएको छ महानगरी प्रहरी, प्रहरी प्रभाग नागढुङ्गाले बाँके नेपालगञ्ज उपमहानगरपालिका दुईका सत्र वर्षीय विष्णु पाल र कैलाली धनगढी उपमहानगरपालिका एक रातो पुल घर भएका बाइस वर्षीय विमल मल्ललाई पक्राउ गरेको छ उनीहरूको साथबाट प्रहरीले तीन सय तेह्र थान लागु औषध बरामद गरेको छ हवस् त सेक्युरिटी एन्ड क्राइम डायरीहरूलाई यहीँ सकिन्छ नौ बजे कान्तिपुर डायरीका साथमा आउनेछौँ सा। तबसम्मलाई शर्मिला बिदा हुन्छु नमस्कार